म प्रवीण यादव तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो भ्याक्टरको दोस्रो लेक्चरमा। यस लेक्चर अन्तर्गत हामीहरु बेसिक म्याथमेटिक्सबाट एक्सरसाइजका कुराहरु डिस्कस गर्न गइरहेका छौं। हामी बेसिक म्याथमेटिक्सबाट नै एक्सरसाइजको कुराहरु डिस्कस गरिरहनेछौं। जस्तै सबैसँग त बुक होला, प्रत्येक यो नेपालभरि नै यो बुकहरु चलिरहेको छ। जस्तै हेर्न सक्छु यो बुक हामीसँग सुकुन्द पुस्तक भवन भनेर लेखेको छ, बेसिक म्याथमेटिक्स है। ल यो बुक छ भने पेज नम्बर हामी पल्टाउन सक्छौं। एकैछिन एक्सरसाइज 11.1 प्रोडक्ट भ्याक्टरको एक्सरसाइज 11.1 बुक छ भने पेज नम्बर हामी पल्टाउन सक्छौं 227 पेज। त अब हामी पहिलाको लेक्चरमा एक्सरसाइज के कुराहरु नगरेर पहिला के गर्छौं, थ्योरी र कन्सेप्टहरु बुझाएको थियो। जुन बेसिक कन्सेप्टहरु हामीलाई एक्सरसाइज बनाउनको निम्ति जुन चाहिन्छ त्यो कन्सेप्टहरु के गरेको थियो हामी पहिलाको लेक्चरमा डिस्कस गरेको थियो। जुन विद्यार्थीले एक्सरसाइज यो डाइरेक्टली यो भिडियोमा आयो भने अलि गाह्रो हुन सक्छ है। त त्यसको लागि म के स्ट्रङली रिकमेन्ड गर्न चाहन्छु कि यो एक्सरसाइज हेर्नुभन्दा एक्सरसाइजका भिडियो हेर्नुभन्दा पूर्व उसले पहिलाका लेक्चर हेर्दा झन क्लियर हुन्छ। त ल अब यसपछि हामी एक्सरसाइजतिर लागौं है। एक्सरसाइज हेरौ, धेरै विद्यार्थीले नै हिसाब बनाउन गाह्रो मान्छ। धेरै जसो विद्यार्थीले हिसाब बनाउन के ठान्छ, गाह्रो ठान्छ। म्याथमेटिक्स भन्नेदेखि उसको टाउको दुख्न थाल्छ। एक्चुअलीमा भन्ने हो भने गाह्रो कुरा केही छैन के। अहिले हामीहरु त अहिले जवानै छौं, जवान मान्छेले त जे नै गर्न सक्छ नि त। केही दुनियामा केही यस्तो छैन जुन हामी गर्न सक्दैनौं। बस चाहियो त थोरै डेडिकेसन चाहियो, केही त्यसमा अब त केही गर्नको लागि त मेहनत थोरै गर्नुपर्छ, हो त त्यो चाहियो। त त्यसैले हामी अलि बढी इरिटेट नमानेर सबै कुरा इजी छ के, मजाले पढ्देऊ, केही गाह्रो छैन। ल ढिल्ला नगरिकन अब हामी आफ्नो कामतर्फ लागौं। 1 नम्बरमा छ हेरौ त, एक्सरसाइज 1.1 छ, ठीक छ। ल 1 नम्बरबाट हामी गरौँ त, फाइन्ड द भ्याक्टर एन्ड युनिट भ्याक्टर परपेंडिकुलर टू इच अफ द फलोइंग पेयर अफ भ्याक्टर्स। अब हामीलाई 1 को 1 नम्बरमा सोल्युसन दुईटा भ्याक्टर दिएछ। सपोज let us consider the vectors are a बराबर 4 - 2, 3 and वेक्टर b बराबर 5 1 - 4। मानव दुईटा भेक्टर दिएछ हामीलाई, यो दुईटा प्वाइन्ट दिएछ र त्यसलाई हामी a र b ले इन्डिकेट गर्दियौ। सजिलो गर्नलाई a र b ले इन्डिकेट गर्दियौ। अब के भनिरहेछ यसमा, भेक्टर निकाल, यो दुईटा बीचको जुन रिजल्टेन्ट भेक्टर आउँछ त्यो भेक्टर निकाल र यसको युनिट भेक्टर यसको परपेंडिकुलर टू इच अफ द फलोइंग भेक्टर निकाल है। युनिट भेक्टर परपेंडिकुलर टू इच अफ द फलोइंग। त सबभन्दा पहिला हामी we have a क्रस b इक्वल्स टू, हामीलाई थाहा छ a क्रस b निकाल्नको लागि के गर्नुपर्छ, पहिला हामीलाई डिटरमिनेन्टको रूपमा लेखिदिनु पर्छ। त यहाँ हेर i j k, i j भनेको युनिट भेक्टर एलोङ x एक्सिस, युनिट भेक्टर एलोङ y एक्सिस एन्ड युनिट भेक्टर एलोङ z एक्सिस। अब i j k लेखिसकेपछि हामीले पहिलोको कोअर्डिनेट a के मानेछौं त्यो हामी यसमा भर्दिनु है। 4 - 2 र 3, त्यस्तै हाम्रो यो भइसक्यो 5 1 - 4। यति भइसक्दा हामीले यसको डिटरमिनेन्ट यदि ओपन गर्दियौ भने हाम्रो प्रोडक्ट अफ भेक्टर आइहाल्छ। त ल एकैछिन यसलाई मेटो गरौँ। a क्रस b। अब यसपछि चाहिँ i भेक्टर। अब हेर त, हामीले यसको डिटरमिनेन्ट ओपन गर्नु पर्दा पहिला i लिन्छौं, एक्सपान्डिङ एलोङ r1। त यो i लियो भने यो पुरै जान्छ र यो पुरै जान्छ। त फेरि हाम्रो बाँकी रहिहाल्छ 2 3 1 - 4 माइनस j भेक्टर लियो भने j मा हेर त यो लाइन र यो लाइन कटिहाल्छ, बचिहाल्यो हाम्रो यो र यो।
तो 4 3 5 माइनस 4 प्लस अब के भ्याक्टर लियो भने के मा यो र यो जान्छ हाम्रो बचिहाल्यो 4 माइनस 2 5 र 1। अब यसको डिटरमिनेन्ट ओपन गरिदिने एकैछिन हेर त यसको आई। अब हेर हामीले 3/3 अर्डरको डिटरमिनेन्ट निकाल्नु पर्दा यो रुलमा जान्छ र 2 यदि ए बी सी डी यो दिएछ हामीलाई यसको डिटरमिनेन्ट निकाल्नु पर्दा एडी माइनस बीसी एडी माइनस बीसी हो। यो कुरा हामीले सम्झिनु पर्यो। 2 अर्डरको डिटरमिनेन्ट 2/2 अर्डरको डिटरमिनेन्ट हाम्रो के हुन्छ एडी माइनस बीसी। तो त्यस्तै अब यो 2 अर्डरको मा कन्भर्ट भइसक्यो त यसको लागि हामी के गर्ने एडी माइनस बीसी गर्ने। त ल एडी भनेको यो र यो त 2 2 जा 4 सरी 4 2 जा 8 माइनस 3 माइनस जे यस्तै 4 चौका 16 माइनस 5 तिया 15 प्लस के भन्ने यति के भनेको 4 प्लस 5 गुना 10। अब यो हेर त यो भइसक्यो हाम्रो 5i माइनस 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 प्लस भइहाल्छ तो 16 और 15 31 जे प्लस 14 के यानी कि हाम्रो भ्याक्टर कति आयो 1 क्रस b कति आयो 1 क्रस b भनेको 5। यसलाई हामी यस्तो पनि लेख्न सक्छौं 5 31 4 यो हाम्रो के आयो 1 क्रस b भ्याक्टर प्रोडक्ट बिट्विन a एन्ड b जसलाई हामी 1 क्रस b ले डिनोट गर्ने गर्छौं। अब यसमा के हुन्छ भने नि युनिट भ्याक्टर निकाल्नको लागि हामी पढेकै छौं युनिट भ्याक्टर पहिलो लेक्चरमा। त्यसैले भनिरहेको छु जुन विद्यार्थीले हाम्रो भ्याक्टरको पहिलो लेक्चर हेरेको छैन त्यो अलि त्यति बुझ्न त्यति फिल जस्तो हुँदैन पहिलो लेक्चर। त्यसैले पहिलो लेक्चर हेरेर आउनु है ल। त्यसपछि युनिट भ्याक्टर भनेको जुन भ्याक्टर दिएको छ त्यो र त्यसको म्याग्निट्युड। त भ्याक्टर हाम्रो के आयो युनिट भ्याक्टर along a क्रस b युनिट भ्याक्टर along a क्रस b। त a क्रस b हाम्रो कति आयो हामी यसलाई यस्तो लेख्न सक्छौं 5 31 र 4 यस्तो बाइ यसको म्याग्निट्युड निकालिदिने हामी 5 को स्क्वायर प्लस 31 को स्क्वायर प्लस 4 को स्क्वायर। तो यो हाम्रो भइगला सरी है यो 5 31 4 अपन यो भइहाल्छ 525 प्लस एकैछिन यन्त्र लगाऊ हामी तिमीहरु पनि मसँगै क्याल्कुलेट गर्नु है अलि इजी हुन्छ 961 प्लस 4 चौको 16। अब यसलाई हेर्नु पर्दा क्याल्कुलेट गरेर हेर्यो भने हामी यो कति आइहाल्छ यो हाम्रो यति भयो। अब यसलाई 5/31 यति यसलाई हामी सल्भ गर्यो भने कति आइहाल्छ हाम्रो 1182। अब फेरि पनि अलि व्हाइट बोर्ड सानो भएको कारणले अलि गाह्रो छ। हेर त हाम्रो यति आइहाल्यो त यसलाई 5,31,4 अपन रूट अंडर 1182 यति भइहाल्छ। अब यसलाई फेरि पनि हामी यस्तो लेख्न सक्छौं 5i भनेको युनिट भ्याक्टर along x एक्सिस त्यो यसको लागि पनि भइहाल्छ 1182, 31 जे भ्याक्टर अपन 1182, 4
आई जे के भेक्टर अपन 1182 त्यो भइसक्यो हाम्रो आन्सर। सबभन्दा पहिला के गर्नु छ यसमा एकचोटि फेरि पनि हेर, दुईटा भेक्टर दिएछ र तिनीहरू बीचको क्रस प्रोडक्ट निकाल्नु छ। त क्रस प्रोडक्ट निकाल्नको निम्ति हामी के गर्छौँ, डिटर्मिनान्ट ओपन गर्छौँ र डिटर्मिनान्ट ओपन गर्नको लागि डिटर्मिनान्ट गरिसकेपछि डिटर्मिनान्ट निकालिसकेपछि हामी के गर्ने, जुन भेक्टर आयो हाम्रो डिटर्मिनान्टको रिजल्टेन्ट, जुन भेक्टर क्रस प्रोडक्ट आयो त्यो क्रस प्रोडक्ट अपन जुन गिभन भेक्टर छ त्यसको म्याग्निट्युड हालिदियो भने हामी के पाउँछौँ, डिटर्मिनान्ट सरी युनिटी भेक्टर एलङ ए क्रस बी पाउँछौँ। हो त त्यही हो। अब त्यस्तै यो त भयो। त्यस्तै नेक्स्ट के छ भने 3i प्लस 2 नम्बरमा त्यसकै 3i प्लस जे प्लस 2k र अर्को छ त्यसकै 2i माइनस 2j प्लस 4k। त हेर त 2 नम्बरमा दिएको छ हाम्रो 3i प्लस j प्लस 2k एन्ड i माइनस 4j प्लस 2k। यस्तो दुईटा भेक्टर दिएको छ, त्यहाँ के थियो कोअर्डिनेट सिस्टममा दिएको छ। त हामी के पढेका छौँ, हामी यसलाई कोअर्डिनेट सिस्टममा पनि लेख्न सक्छौँ। जस्तै 3, 1, 2 एन्ड 1, माइनस 4, 2। त यो भइसक्यो हाम्रो। अब के गर्ने, यसलाई ए मानिहाल्ने सजिलोको लागि, यसलाई के गर्ने बी मानिहाल्ने, एबी मानिहाल्ने। अब ए क्रस बी निकालिदिए। ए क्रस बी भनेको डिटर्मिनान्टको रूपमा आई जे र के, आईको साटो फेरि 3, 1, 2, 1 माइनस 4, 2। अब यसको डिटर्मिनान्ट हामी निकाल्न सक्छौँ, सजिलैसँग जिक्न सक्छौँ। र यसको डिटर्मिनान्ट निकालिसकेपछि फेरि के गर्ने, जुन डिटर्मिनान्ट आयो त्यो पहिलाको क्वेसन जस्तै जुन यसको रिजल्टेन्ट आउँछ ए क्रस बी को, त्यो रिजल्टेन्ट जुन आयो त्यो र त्यसलाई के गर्ने, त्यसको म्याग्निट्युडले डिभाइड गरिदिने, पहिलाको क्वेसन जस्तै छ। ल ए नम्बरमा यति थियो। अब बी नम्बरको लागि अब हेर त 2 नम्बरमा के भनेको छ भने ए दिएको छ हाम्रो, बी पनि दिएको छ। सो बाई क्यालकुलेसन दैट ए क्रस बी इज परपेंडिकुलर टू द कन्स्टिट्युएन्ट भेक्टर्स ए एन्ड बी अफ द प्रोडक्ट। यसमा के भनेको छ भने ए र बी भनेर, ए र ए बराबर हाम्रो एकैछिन सिस्टमेटिकली लेखौँ हामी। हाम्रो ए भेक्टर कति दिएको छ, 6i प्लस 3j माइनस 5k। यो बुकमा के गरेको छ भने 6i प्लस j माइनस 5k मात्रै गरेको छ। थोरै यहाँ से चाहिहाल्ने, यहाँ 3j हुन्छ। ल धेरै ट्राई गरेपछि त यो थाहा लाग्यो यसको बुकको एन्सर मिलाउनलाई। फेरि बी भेक्टर भनेको i माइनस 4j प्लस 2k। दुईटा भेक्टर दिएको छ हामीलाई। त यसमा दुईटा भेक्टर दिएको छ भने के भनेको छ कि ए क्रस बी इज परपेंडिकुलर टू इज कन्स्टिट्युएन्ट भेक्टर। अब के भनेको छ, जुन हामी ए क्रस बी निकाल्छौँ, ए क्रस बी जुन निकाल्छौँ त्यो के हुन्छ, ए क्रस बी ए सँग पनि परपेंडिकुलर हुनु पर्यो, बी सँग पनि परपेंडिकुलर हुनु पर्यो र यही ए क्रस बी ए सँग पनि परपेंडिकुलर हुनु पर्यो। त्यो हामीलाई हेराउनु पर्ने छ। त के गर्ने यसमा एकैछिन हेरौँ। सबभन्दा पहिले डिटर्मिनान्ट निकाल्ने हामी, ए क्रस बी आई जे के, आई भनेको 6, 3 माइनस 5, 1 माइनस 4, 2। ल 2 नम्बरको क्वेसनमा हेर त हामी
इफ ए भेक्टर एन्ड बी भेक्टर दुईटा भेक्टर गिभन छ र हामीलाई के निकाल्नु पर्ने छ भने सो बाई क्यालकुलेसन डेट ए क्रस बी इज परपेन्डिकुलर टु द कन्स्टिट्युएन्ट भेक्टर्स ए एन्ड बी अफ द प्रोडक्ट भन्नुको निम्ति हामीलाई ए र बी भनेर दुईटा भेक्टर दिएको छ। अब के भनेछ जुन हामी ए क्रस बी निकाल्छौँ त्यो एसँग पनि परपेन्डिकुलर हुनु पर्यो र जुन त्यही ए क्रस बी हाम्रो बीसँग पनि परपेन्डिकुलर हुनु पर्यो त्यो देखाऊ भनेर भनिरहेको छ। त्यसका लागि हामीले एउटा कुरा बुझ्नु पर्यो यदि डट प्रोडक्ट सिस्टम मानौँ कि कुनै एउटा भेक्टर ए छ कुनै एउटा भेक्टर ए छ र अर्को भेक्टर बी छ त यिनीहरूको बीचमा यदि डट प्रोडक्ट माइन गर है डट प्रोडक्ट यदि 0 छ भने के हुन्छ यिनीहरू एक आपसमा परपेन्डिकुलर यानी कि ए परपेन्डिकुलर अन बी यस्तो भनेर हुन्छ हो। त हामीले यही कन्डिसन हेराइदियो भने हामीले प्रुभ गर्न सक्छौँ कि यदि ए क्रस बी डट ए हेराउने फेरि ए क्रस बी डट बी हेराउने यदि दुईटैको रिजल्ट यदि हाम्रो 0 को बराबर आयो भने हामी के भन्न सक्छौँ रे कि ए क्रस बी इज परपेन्डिकुलर टु बोथ अफ इट्स कन्स्टिट्युएन्ट ए एन्ड बी। त हेर त हामी यसलाई क्याल्कुलेट गर्यो भने हामी पाउँछौँ -14 -17 यति पाउने हो हामीले। अब यसको लागि हेर त यति त तिमीहरू यो क्याल्कुलेट गर्नु ल। अब नाउ ए क्रस बी डट ए क्रस बी कति छ त ए क्रस बी भनेको -14 -17 -27 डट ए भनेको 6 3 -5। अब हामीले पढेको थियो यदि डट प्रोडक्ट बिट्विन टु भेक्टर यदि दुईटा पोइन्टमा छ भने x1 x2 प्लस y1 y2 त्यस्तै तीनवटा पोइन्टमा छ भने x1 x2 प्लस y1 y2 प्लस z1 z2 यो चाहिँ नबिर्सनु ल। त यो हेर त हामीले तीनटा पोइन्टमा छ त x1 x2 त -14 × 6 प्लस y1 y2 -17 × 3 प्लस z1 × z2 यानी कि -27 × -5। अब यसलाई क्याल्कुलेट गर्नु पर्दा हामीले कति पाउँछौँ यो भइसक्यो 14 छक्के 84 माइनस 17 तिया 51 प्लस 27 पंचे 135 यो हामी गर्यो भने 0 पाउँछ यानी कि ए क्रस बी र ए को डट प्रोडक्ट कति आयो हाम्रो 0। तो इसलिए हामी के जान्न सक्छौँ देयरफोर ए क्रस बी इज परपेन्डिकुलर टु ए भेक्टर यो हामी सजिलैसँग प्रुभ गर्न सक्छौँ। त्यस्तै ए क्रस बी र ए लाई हेरायो अब एकचोटि फेरि त्यही ए क्रस बी र ए क्रस बी डट बी लाई हेराउनु हेर त जाने तो कहीं अब हामीले ए क्रस बी डट ए त हेराइदियो अब त्यस्तै ए क्रस बी डट बी हेराउनु पर्यो। त ए क्रस बी को साटो हाम्रो यति त्यस्तै बी को साटो हाम्रो कति 1 -4 र 2। अब तीनटा पोइन्टमा यो पनि छ यो पनि त्यस्तै गरिदिने x1 x2 -14 × 1 प्लस -17 × -4 प्लस -27 × 2 र यसलाई पनि क्याल्कुलेट गर्ने हो भने यो पनि 0 आउँछ। त यसबाट हामी के थाहा पाउँछौँ कि ए क्रस बी इज परपेन्डिकुलर टु बी भेक्टर। त
ठीक त्यस्तै त्यसको 2 नम्बरमा के क्वेसन दिएछ भने ए भन्ने एउटा पोइन्ट दिएछ, बी भन्ने पनि एउटा पोइन्ट दिएछ, सी भन्ने पनि एउटा पोइन्ट दिएछ। त्यस्तै योमा के भनिरहेछ भने सो दैट ए बी सी आर म्युचुअली परपेंडिकुलर एन्ड दैट ए क्रस बी इज इक्वल्स टु 7c। यो पनि सजिलै छ। हेर त 2 को 2 नम्बर के दिएछ भने ए बराबर 2 3 6 त्यस्तै बी बराबर 3 - 6, 2 त्यस्तै सी बराबर हामीलाई 6 2 - 3 यति दिएको रहेछ। अब के भनिरहेछ ए बी सी आर म्युचुअली परपेंडिकुलर भनेर हेराऊ र ए क्रस बी भनेको 7c आउँछ भनेर हेराऊ। यो पनि सजिलो छ। हेर त हामी पढेको थियो म्युचुअली परपेंडिकुलर हुनको लागि ए डट दुईटा भेक्टर बीचको डट प्रोडक्ट के हुनुपर्छ 0 हुनुपर्छ। त्यही फन्डा हामी यसमा पनि लगाउँछौँ। हेर त हेयर ए दिएछ ए डट बी, ए को कोअर्डिनेट कति 2 3 6 डट 3 - 6 र 2। यसमा पनि हामीले के गर्नुपर्छ तीनटा कम्पोनेन्ट छन् x1 x2 y1 y2 z1 z2। x1 र x1 लाई गुणन गरौँ हामी त 3 गुना 6 प्लस 6 त्रिक 18 माइनस 18 प्लस 6 गुना 12। यो भइसक्यो हाम्रो कति 12 6 18 बाट 0 भइहाल्यो। यसबाट के हामी प्रमाणित गर्यौं भने एक के छ b मा परपेंडिकुलर छ। त्यस्तै b क्रस सी निकाल्ने हामीले छुट्टी। बी भनेको कति पोइन्ट छ 3 - 6, 2 डट सी भनेको 6 2 -3। यसलाई हामी सल्भ गर्यौं भने 6 त्रिक 18 माइनस यो भइहाल्यो हाम्रो सरी है 6 त्रिक 18 यो भइहाल्छ माइनस 12 माइनस 6। तो यो पनि 0 भइहाल्यो। यसबाट के प्रुफ भयो कि B इज म्युचुअली परपेंडिकुलर अन C। त्यस्तै C डट A हराइदिने हो भने C भनेको पोइन्ट हाम्रो कति दिएको छ 6 2 -3 र 2 3 6 दिएछ हाम्रो। त्यसलाई हामी गुणन गरियो भने 6 गुना 12 प्लस 3 गुना 6 माइनस 6 त्रिक 18 12 6 18 बाट 18 गयो भने 0। योबाट के प्रमाणित भयो भने C is perpendicular, C vector is perpendicular on A। त पहिलो पार्ट अफ द क्वेशन हाम्रो यो थियो कि A B C र A B र C के छ तीनटै भेक्टर एक आपसमा के छ भने परपेंडिकुलर छ भनेर हेराऊ भनेर हाम्रो पहिलो पार्ट अफ द क्वेशनमा थियो। अब त्यस्तै सेकेन्ड पार्ट अफ क्वेशनमा के छ भने एकछिन यसलाई मेटौं। सेकेन्ड पार्ट अफ क्वेशनमा के छ भने A क्रस B इज इक्वल्स टु 7c छ भनेर हेराऊ। त्यसको लागि हामी पहिला A क्रस C निकाल्नु पर्यो। ल पहिला A क्रस C निकाल्ने हामी सरी है A क्रस C हैन A क्रस B। त्यसपछि A क्रस B इज इक्वल्स टु 7c छ भनेर देखाऊ भनेर छ। त अब त्यसको लागि के गर्ने सेकेन्ड पार्ट अफ द क्वेशन में के गर्ने सेकेन्ड त्यो त पहिलो पार्ट थियो त्यसमा के भनिरहेछ A क्रस B इज इक्वल्स टु 7c छ भनेर हेराऊ। यो हेराउनु पर्ने छ हामीले। त्यसको लागि पहिला A क्रस B निकाल्नु पर्यो। A क्रस B त A क्रस B को हामी के पढेका छौं निकाल्नलाई I J र K। त I को सट्टा त्यसपछि A र B को कोअर्डिनेट हाल्दिने 2 3 6 र 3 - 6 यसको डिटरमिनेन्ट ओपन गरियो भने यो 6 छ है। यसको डिटरमिनेन्ट ओपन गरियो भने तिमीहरु क्याल्कुलेट गर्नु ल म यहाँ डाइरेक्ट लेखिदिएर छु। यसको डिटरमिनेन्ट ओपन गरियो भने हामी कति पाउँछौ 42 14 -21। अब यति बराबर 7c हुनु पर्यो। त हेर त A क्रस B बराबर हामीले कति पायौ A क्रस B बराबर हामी कति पायौ 42 14 -21। अब यसबाट हेर त यसबाट हामीले 7 यदि कमन झिक्यौ भने दुईटैमा तीनटैमा हामी 7 कमन हेरिरहेको छौ। त्यो भइजाला हाम्रो 7 6 42
7 गुना 14 7 21। अब हेर त यो कोअर्डिनेट 6 2 र -3 6 2 र -3 हाम्रो c को कोअर्डिनेट हो त यतिको साटो हामी c लेख्न सक्छौं इज इक्वल्स टु 7c। त्यही हाम्रो प्रुफ गर्नु पर्ने थियो कि a क्रस b बराबर 7c छ भनेर प्रुफ गर। त ल आजको लागि यस लेक्चरमा यति नै। बाँकी 3 नम्बरसम्म यसमा भइहाल्यो, सरी 2 नम्बरसम्म। 3 नम्बरदेखि हामी दोस्रो लेक्चरमा लिएर आउने नै छौँ। ल पढाइ गर्दै बस्नुहोस्। अल द भेरी बेस्ट।